हेलो नमस्कार, आज तपाईँहरूको समक्षमा फेरि म मोमोको रेसिपी लिएर आएकी छु। म आशा राख्दछु तपाईँलाई यो मनपर्छ होला भनेर। र यो किमा मैले बोइल गरेर राखेको हो एकपल्ट, र यसरी ठुल्ठुलो पिसमा काटिरहेको छु यो। अनि यो ठुल्ठुलो पिसमा मजाले मिलाएर काट्नुपर्छ। र यो मैले ठुल्ठुलो पिस चाहिँ किन गरेको भन्दाखेरि चाहिँ त्यो पिसबाट चाहिँ हामीले यसरी मोमो खाँदाखेरि चाहिँ मुखमा मासुको पिस आओस् भनेर एउटा टेस्ट आउँछ राम्रो खालके। अनि अदुवा लसुन यो पेस्ट गरिराखेको, प्याज पेस्ट, प्याज पनि चप गरेर, धनियाँ र अब यो अघि त्यो काटेर राखेको मासु ठुल्ठुलो पिसमा हेर्नुहोस् र अब यसलाई म मिक्स गर्न लागिरहेको छु। 1 केजी हो र प्याज चाहिँ 1/2 केजी छ। अदुवा पनि त्यही अनुसार कम्ती लगाएको छु र अलिकति हुचिन पनि लगाउँदैछु र नुन स्वाद अनुसार। र यसलाई अब मजाले मुस्नुपर्छ र डो पनि मैले तयार गरिसकेको छु। र यो डो पनि 1 केजी मैदाको हो। र मैले यो डोमा चाहिँ इनो लगाएर चाहिँ मुसेको छु र यसरी सानसानो पिसमा काटिरहेको छु। इनो लगाएर 1 घन्टा जति राखेँ। अब यसरी यो डल्लो खालको मोमो म बनाउँदाखेरि चाहिँ यो साइड साइडमा यसरी बेलेर चाहिँ तपाईँको यो बिचमा चाहिँ अलिकति मोटो हुनुपर्छ, त्यही कारणले मैले त्यो अनुसार बनाइरहेको छु। बिचमा चाहिँ अलिकति मोटो भएको कारण किन राखेको भन्दाखेरि चाहिँ त्यो छिटो नफुटोस् राम्रोसँगले पाकोस् भनेर। यस्तो प्रकारले बेल्नुपर्छ, बिचमा चाहिँ अलिकति मोटै राख्नुपर्छ साइड साइडमा बेलेर। र अब रेडी भइसक्यो, अब किमा हाल्नु गइरहेको छु। किमा 1 चम्ची लगाएको छु, किमामा सबै मिसाइएको छ। अब यसरी यो साइडबाट यसरी यो प्रेस गर्दै बिचमा पुऱ्याउनुपर्छ। यो बिचमा पुऱ्याएपछि चाहिँ यसरी मक्टुमा तेल लगाएर चाहिँ हामीले अगाडिबाटै तेल लगाएर राख्नुपर्छ। र मोमो हेर्नुहोस् रेडी भइसकेको छ र अवश्य नै तपाईँहरूलाई मनपर्छ होला। थ्याङ्क यू फर